Okay, so we will be discussing diarrhea. Diarrhea, it's easy, you know. Diarrhea, what we think? Loose stool bhayo, watery stool bhayo, bhanera. Tara minimum it should be 3 times or more than 3 times. That is one criteria of diarrhea. र अर्को कुरा के छ भने यो डायरिया भनेर सिम्पल पनि होइन कि डायरिया भयो अलिकति जीवनजल खायो औषधि खायो ठीक भयो भनेर होइन कि इट इज लाइक द रेकर्ड इज अप टु 2.4 बिलियन दैट इज अ बिग नम्बर ह्युज नम्बर 2.4 बिलियन डायरिया पेशेन्ट्स आर देयर इन इयर एक वर्षमा त्यति हुनु भनेको धेरै हो एन्ड अल्सो देयर इज मोर्टिलिटी डेथ पनि हुँदो रहेछ डायरियामा हाउ मच अप टु 1.3 मिलियन त्यो भनेको 13 लाख जति अल ओभर द वर्ल्ड ग्लोबली भनेको त्यो धेरै डेथ हो र यो यस्तो कन्डिसन हो जहाँ ट्रिटमेन्ट राम्रो भयो फास्ट भयो भने देयर शुड नट बी अ डेथ बट व्हाई देयर इज अ डेथ बिकज मेनी प्लेसेस देयर इज नो ट्रिटमेन्ट socio-culturally, economically, poor places, poor country, they don't get treatment. I know, कुनै last पनि diagnosis नभएर पनि death हुन्छ केही केसहरुमा त्यसैले यसो हेर्दाखेरि it's a very easy condition तर there can be mortality also. We have to keep that in mind. अब यो डायरियामा अर्को कुरा के बुझ्न खोज्नु पर्छ हामीले भने व्हाट कजेस द डायरिया ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा हो नि त हैन अनि केले हुन्छ त इसोफेगसको डिजिजले त त्यति डायरिया नहोला स्टोमकको डिजिजले त नहोला रेयरली केहीले होला तर नट मच जियोडिनममा पनि त्यति बढी त कज छैन कहिलेकाहीँ होला माल अब्जर्भर्समा जिआरडियामा सो मोस्ट अफ द कजेस अफ द जिआरडिया इज either in the jejunum, ileum or in the colon. भनेको मतलब स्मॉल इंटेस्टाइन र लार्ज इंटेस्टाइन को डिजीजहरुले डायरिया गराउने हो चाहे एक्यूट होस् सिभियर होस् चाहे क्रोनिक होस् मेन कज इज द jejunum and ileum small intestine and the colon disease and some systemic disease. त सिस्टम मेकानिजम के हो त केले हुन्छ किन हुन्छ हैन किन हुन्छ भन्दाखेरि देयर क्यान बी सम इन्फ्लामेसन हुन सक्छ हैन स्मल इन्टेस्टाइन को लार्ज इन्टेस्टाइन को इन्फ्लामेसन हुन सक्छ ब्याक्टेरियल इन्फ्लामेसन ब्याक्टेरियल इन्फ्लामेसन अरु भाइरल इन्फ्लामेसन हैन अरु क्रोन्स डिजीज अल्सरेटिभ कोलाइटिस को इन्फ्लामेसन विभिन्न किसिमको इन्फ्लामेसन हुन सक्छ नम्बर 1 नम्बर 2 इट क्यान बी द अस्मोटिक भनेको मतलब अब त्यहाँ खाना खायो ल्याक्टोज इन्टोलरेन्स छ टोलरेट भएन डायरिया हुन्छ माल अब्जर्प्सन छ डाइजेस्ट भएन खानाहरु अस्मोटिक गरेर डायरिया गराउँछ हैन सिलिएक डिजिज होस् कि ट्रोपिकल स्प्रो होस् कि माल अब्जर्प्सन होस् कि अस्मोटिक हो कहिलेकाहीँ के हुन्छ ड्रगले हामी कन्स्टिपेसनलाई ट्रिट गर्छ नि ल्याक्टोज दिन्छ धेरै दिदियो भने त्यसले होला ल्याक्जेटिभ खाएला पनि होला अब त्यो पनि हो के अस्मोटिक एन्ड अदर थिंग्स सिक्रेशन्स कोलरा छ कोलरा भयो lot of secretion of fluids lot of secretion secretory is another things another के हो भने पेनक्रियाज को प्रब्लम भयो हैन डाइजेस्टै हुँदैन अनि फ्याट निस्किन्छ फ्याटी हो फाउल स्मेलिङ फ्याटी हैन वाटरी ब्लड मिक्स्ड हुन सक्छ डायरियामा व्हाई देयर शुड बी ब्लड इन डायरिया ब्लड किन हुने अल्सरेटिभ कोलाइटिस भयो क्रोन्स डिजिज भयो हैन ब्याक्टेरियल इन्फेक्सन्सहरु भयो इन्फेक्टिभ कोलाइटिसहरु भयो भने ब्लड मिक्स हुन्छ नि त सो दिस इज द डिफरेंट टाइप्स क्रोनिक डिजिज ट्युबरक्लोसिस छ दैट कैन कज डायरिया सो डायरिया हुनु कहाँनिर हो कुन किसिमको हो के मेकानिजम हो ट्राई टु अन्डरस्ट्यान्ड दैट फ्रम हिस्ट्री कहिलेदेखि भयो कसरी भयो फिभर छ पेट दुख्या छ छैन त्यसै पत्ता लगाउने हो तर मोस्ट इम्पोर्टेन्ट इज इन डायरिया एज इन अदर केसेस इज अल्सो के छ भन्दाखेरि you have to think of the various causes what are the conditions causes के हुन्छ बच्चाहरु छ भने के हुन्छ भाइरल रोटा भाइरस अन्डर 5 इयर्स यसको बच्चामा रोटा भाइरस इज द मेन कज और भाइरल डायरियाहरु
एडल्टमा पनि भाइरल डायरिया हुन सक्छ बैक्टेरियल डायरिया सिजेला साल्मोनेला कंपाइलोबैक्टर many types of bacteria can cause the diarrhea cholera is also a bacterial diarrhea parasites ma kes amoeba parasites colon ma huncha mostly amoeba giardia कहाँ हुन्छ giardia कहाँ होला small intestine mostly giardia is in the jejunum ma giardia amoeba colon ma you see so यो किसिमले you have to keep in mind अरु कोज के होला cholera I told you कहिले काहीँ बहुत fast dangerous हुन्छ and still there can be death because of the cholera fast IV fluids दिएन antibiotic दिएन भने cholera can cause death so cholera also we have to keep in mind giardia lactose हैन dairy products खायो हैन दूध खायो lactose को टोलरेन्स छैन भने डायरिया हुन्छ keep that in mind अब यहाँ के छ भने डायरियामा one thing is like every disease छुट्टै क्लास हुन सक्छ माल अब्जर्प्सन भयो we can do छुट्टै क्लास धेरै तर आजको कन्सर्न के छ भने थर्ड इयरमा broadly you have to understand various causes of diarrhea माल अब्जर्प्सनमा धेरै हुन सक्छ ट्रपिकल स्प्रूट celiac disease non celiac हैन ग्लुटेन इन्ट्रोप्याथी पेनक्रियाज को पिपल्स डिजीज ट्युबरकुलोसिस धेरै छ इन्ट्रोप्याथीहरु तर बेसिक माल अब्जर्प्सन भयो पेनक्रियाज क्रोनिक पेनक्रियाटिस छ पेनक्रियाज को एन्जाइम पूरा आएन भने त्यो फ्याट प्रोटिन तिनीहरु कार्बोहाइड्रेटहरु त डाइजेस्ट राम्रो हुँदैन नि त अनि ओस्मोटिक डायरिया हुन्छ नि त माल अब्जर्प्सनमा ट्रपिकल स्प्रूट भयो भने दैट यु हैव टु कीप इन माइन्ड क्रोनिक भयो भने धेरै दिनदेखि भइरहेको छ भने थिंक अफ द माल अब्जर्प्सन ग्लुटेन इन्ट्रोप्याथी सिलियक डिजीज अहिले काशी भयो भने थिंक अफ द फूड पोइजनिङ giardia infections bacterial infections blood mixed छ भने थिंक अफ द कोलाइटिस इन्फेक्टिभ कोलाइटिस त्यस्तो हो के so according to the situation you have to think what diarrhea it will be अब के छ भने सिलियक डिजीजहरुको छुट्टै क्लास हुन्छ धेरै सिलियक डिजीज भने के हो यो व्हीट को ओट बार्ले त्यो टोलरेट नहुने त्यो एन्जाइम चाहिँ ग्लुटेन इन्ट्रोप्याथी हुन्छ ग्लुटेन हुन्छ त्यसमा त्यसले गएर त्यहाँ ड्यामेज गर्छ भिलस व्हाट इज भिलस जेजुनम आइलेबनमा के छ एलिभेटेडहरु म्युकोजा छ भिलस जस्तो रुखको पत्ताहरु हुन्छ नि लिफ्स त्यस्तै लिफी त्यसले के गर्छ डाइजेसन अब्जर्प्सन गर्न हेल्प गर्छ क्रिप्स the villas are damaged you know यसमा ग्लुटेन इन्ट्रोप्याथी सिलियक डिजीजमा अब वेस्टर्न कन्ट्रीमा धेरै हुन्छ यो अनि त्यहाँ चाहिँ अब व्हीट ओट बार्ली खानु नपर्ने मकै खान पायो भात दाल तरकारी माछा मासु खान पायो त्यो खाना नै छोड्नु पर्ने दैट इज द ट्रिटमेन्ट त्यो एउटा आफ्नै किसिमको छ अब त्यसको ठूलै छ त्यसमा हैन हाउ टु ट्रिट हाउ टु डायग्नोज अब त्यो चाहिँ सिलियक नहोला तर पनि टोलरेट नगर्न सक्छ व्हीट ओट बार्ली that is called the gluten sensitivity of non-celiac type अब यिनीहरु एउटा भास्ट टपिक हो तर think of these things यिनीहरुमा व्हीट ओट बार्ले छोडिदियो भने पेशेन्ट यतिकै ठीक भएर आउँछ है but you have to keep in mind कि व्हीट रिलेटेड ओट रिलेटेड होला भनेर another thing is the blood mixed वाला भयो भने think of the inflammatory bowel disease inflammation मैले अघि भने इन्फ्लामेटरी बाउल डिजीज भनेको त्यो क्रोन्स डिजीज अल्सरेटिभ कोलाइटिस छैन भने माइक्रोस्कोपिक बायोप्सीबाट मात्रै थाहा हुने त्यस्तो हुन सक्छ त्यो एउटा हो त ब्लड मिक्स्ड हुन्छ यसमा धेरै अल्सरेटिभ कोलाइटिस भयो भने ब्लड मिक्स्ड म्याक्सिमम हैन सिजिला साल्मोनेला इन्फेक्सनमा पनि ब्लड मिक्स्ड हुन्छ तर अल्सरेटिभ कोलाइटिस के हुन्छ भने क्रोनिक त्यसमा एक्स्ट्रा इन्टेस्टाइनको आँखामा स्किनमा अरु कुरामा होला पेशेन्ट तपाईले मलाई अल्सरेटिभ कोलाइटिस 10 वर्षदेखि छ भनेर पनि आउन सक्छ मलाई क्रोन्स डिजीज 10 वर्षदेखि छ भन्न सक्छ हैन अब मलाई ज्वरो आयो अस्ति एकदम दुख्यो पेट दुख्यो छटपट्यो अस्ति भोज खाएको थिए पार्टी गएको थिए सिजिला साल्मोनेला बैक्टेरियल इन्फेक्सन्सहरु यु हैव टु थिंक लाइक दैट ओके सो इन्फ्लेमेटरी बाउल डिजीज अनदर डायरिया को ब्लड मिक्स्ड डायरिया थिंक अफ दैट ब्लड मिक्स्ड डायरिया भयो भने also the disease like the thyroid छ थाइराइड को के हुन्छ हाइपोथाइरोइडिज्म भयो भने कन्स्टिपेसन लो थाइरोक्सिन बडीमा छ भने हाई छ भने आइमा सिम्पटम्स पल्समा सिम्पटम्स टक्सिसिटी ग्रेव्स डिजीज अरु धेरै भए पनि स्टिल फ्रिक्वेन्सी बढ्न सक्छ सो डायरिया यु हैव टु थिंक अफ द हाइपरथाइरोइडिज्म अल्सो त्यो छ भने T3 T4 TSH टेस्टहरु गर्ने त्यो भयो भने त्यसको ट्रिटमेन्ट गर्यो
पेशेन्ट विल इम्प्रुभ. यु सी डायग्नोसिस छैन, भइरहेको छैन, ट्युबरक्लोसिस पनि छैन, केही पनि पाउँदैन, थाइरोइड टेस्ट गर्यो, हाइपोथायराइडिजम छ, त्यसको ट्रिटमेन्ट गर्यो, पेशेन्ट इम्प्रुभ. यु सी डायग्नोसिस इज मोस्ट इम्पोर्टेन्ट. कहिलेकाहीँ के भयो, बाइल एसिडले गरिरहेछ. व्हाट इज द्याट? गोल स्टोन गोल छ, कोलेसिस्टेक्टोमी गर्यो, अब बाइल फ्लो त फास्ट हुन्छ नि त सिबिडीबाट. अब त्यो अलिक फ्लो बढी भयो भने, बडीले टोलरेट गर्नुभन्दा भने त्यो बाइल बडी एक्सेस भयो भने त्यो स्मल इन्टेस्टाइन कोलनबाट त्यो अस्मोटिक डायरिया जस्तो गराउँछ के. अब त्यो डायग्नोसिस माइन्डमा थिङ्किङ गरेन भने त्यसको स्टुल टेस्ट पनि होइन, केही पनि होइन, जस्ट यु हेभ टु थिङ्क अफ इट. यो हुन सक्छ माइन्डमा आयो भने कोलेस्टेरामिन भनेर बाइल ट्र्याप गर्ने हुन्छ. त्यो दियो खुवायो भने पेशेन्ट इम्प्रुभ्स. यु सी द्याट इज अल्सो यु विल डु द डायग्नोसिस. त्यस्तै एउटा सस्पिसनमा डायग्नोसिस गर्ने हो जिआरडिया हो. जिआरडियामा के हुन्छ, स्टुल टेस्टमा आउन सक्छ, कहिले स्टुलमा आएन शङ्का छ भने ट्युब बायोप्सीमा जेजुन एस्पिरेट आउन सक्छ, कहीँ पनि आएन भने यु हेभ टु थिङ्क टिबी पनि छैन, केही पनि छैन, यो जिआरडिया हुन सक्छ, ट्रोपिकल कन्ट्री हो, इन्फेक्सन. गिभ हाई डोज अफ टिन्डाजोल अप टु 2 ग्राम, फेरि रिपिट गर्ने 1 हप्ता दिँदै. यसरी पेशेन्ट इम्प्रुभ्स. पेशेन्ट इम्प्रुभ भयो भने यो जिआरडिया नै हो भनेर द्याट वे अल्सो. तर सबै डिजिजमा यो गर्नु मिल्दैन होइन. फ्यु कन्डिसन्स यु हेभ टु सस्पिसन, मेक सस्पिसन एन्ड ट्रिट. विथ ट्रिटमेन्ट डायरिया इम्प्रुभ्स, द्याट देन वी कन्फर्म द डायग्नोसिस. अरू के हुन सक्छ, ट्राभलर्स डायरिया भनेको मतलब एसएस ठिकै छ, घुम्दा फिर्दा टुरिस्टमा आयो, डायरिया भयो भने कन्ट्री डिफरेन्स भयो, उसको इन्टेस्टाइनको माइक्रोबायोमाहरू होइन, टोलरेन्स क्यापेसिटी, नयाँ ठाउँमा आएको ठाउँमा जुन जिआरडिया छ, ब्याक्टेरिया छ, त्यो उसले टोलरेट गर्न सक्दैन, अनि ट्राभलर्स गेट डायरिया. अब त्यो एन्टिबायोटिक टिन्डाजोल, मिट्रानोजोल, सिप्रोफ्लक्सासिन, फ्लक्सासिन, लिओफ्लक्सासिन होइन, यो सबै ट्रिटमेन्टबाट गर्ने हो, स्टुल टेस्टबाट, अनि त्यसै थाहा हुन्छ. सो द्याट इज अल्सो यु हेभ टु किप इन माइन्ड ट्राभलर्स डायरिया. Bacterial infection of different type, Shigella, Salmonella, Campylobacter, we will discuss further also. You have to think of stool test बाट थाहा हुन्छ, culture, stool culture is very helpful. कुन bacteria निस्किन्छ, culture बाट कुन antibiotic दिने त्यो पनि थाहा हुन्छ. Mushroom poisoning is also, mushroom बाट पनि धेरै डेथ भएको हुन्छ नि त कहिलेकाहीँ. Mushroom poisoning, massive diarrhea हुन्छ, food poisoning बाट डेथ हुन सक्छ. Bacteria मा as I told you, E. coli bacteria, Shigella bacteria, Salmonella bacteria, Campylobacter, क्लोस्ट्रिडियम डिफिसिल. एन्टिबायोटिक धेरै खुवाए पनि के हुन्छ भने क्लोस्ट्रिडियम डिफिसिल डेभलप हुन्छ कहाँ, कोलनमा. अनि त्यो एन्टिबायोटिक खुवाएकै छ भने त्यो त झन् चाहिँ त्यो डायरिया वर्स भएर जान्छ. सो यु हेभ टु थिङ्क इट क्यान बी द्याट. अनि स्टुलमा यो क्लोस्ट्रिडियम डिफिसिल देखिन्छ, प्याथोलोजिस्ट डायग्नोसिस दिन्छ. त्यसपछि अरू एन्टिबायोटिक बन्द गर्ने जसले कि यो डायरिया गराइरहेको छ, एन्ड मेट्रोन्डाजोल, भ्यान्कोमाइसिन, त्यस्तो गरेर इम्प्रुभ. राम्रो ट्रिट गर्न भने दिस क्यान अल्सो बी भेरी डेन्जरस. त्यसैले मेन थिङ इज इन डायरिया द्याट यु हेभ टु थिङ्क अफ द पोसिबिलिटी. के हुन सक्छ. हिस्ट्रीमा त अब डायरिया भयो भन्छ, ज्वरो भयो, पेट दुख्ला, टाउको दुख्ला. फिजिकल एक्जामिनेसनमा अब डिहाइड्रेसन छ, आँखा श्रङ्केन छ, पल्स रेट बढ्यो, बिपी कम भयो, त्यो एउटा जेनरल टाइपको हुन्छ. बट इट विल नट एक्ज्याक्टली गिभ यु द उसको डायग्नोसिस. त्यहाँदेखि यु हेभ टु थिङ्क इन माइन्ड. त्यसपछि मात्रै विभिन्न टेस्ट गरेर डायग्नोसिस गर्न सकिन्छ. सस्पिसन, थिङ्किङ, विथ कज, वाट पोसिबिलिटी, त्यो अनुसार नै डायरियाको कज माइन्डमा राख्ने के, वाट इज द मोस्ट लाइकली कज. जिआरडिया एज आई टोल्ड यु इज भेरी ट्रबलिङ अल ओभर द वर्ल्ड, नट ओन्ली नेपाल, इन्डिया, एसिया, अल ओभर द वर्ल्ड जिआरडिया इज अ प्रब्लम. र यो ठिकै भएन, सस्पिसन गर्यो भने ट्रिटमेन्ट गरेर मात्रै पनि कन्फर्म गर्न सकिन्छ. सो द्याट प्लस यु हेभ टु भेरी केयरफुल अफ जिआरडिया होइन. ओभर ट्रिटमेन्ट पनि गरिदिन्छ हामीले कहिलेकाहीँ जिआरडिया नभएर पनि. अब बिकज वी थिङ्क देयर इज नो पोसिबिलिटी, वी गिभ सम टिन्डाजोल, तर अलिक सेफ ड्रग भएको हुनाले. बट यु हेभ टु बी केयरफुल इन डायग्नोसिस. एमिबिएसिस पहिले धेरै हुन्थ्यो, कोलनमा हुन्छ, सो डिसेन्ट्री, कोलनको, स्मल इन्टेस्टाइनको, लार्ज इन्टेस्टाइनको. स्मल इन्टेस्टाइनमा के हुन्छ, धेरै डायरिया, म्यासिभ, कोलराहरूको जस्तो अस्मोटिक डायरिया, जिआरडिया डायरिया. लार्ज इन्टेस्टाइनमा के हुन्छ, सिजेला, साल्मोनेला कोलाइटिस, इन्फेक्टिभ कोलाइटिस, क्रोन्स डिजिज, अल्सरेटिभ कोलाइटिसको धेरैचोटि जानुपर्ने. एमाउन्ट इज, फ्रिक्वेन्सी इज मोर, एमाउन्ट एट वान टाइम इज लेस. स्मल इन्टेस्टाइनको म्यासिभ डेथ हुन सक्छ. यो जिआरडियामा पनि भनौँ नि, कोरोनामा त कति डेथ हुन्छ अहिले पनि.
still. Okay, so you have to be careful. Think of it is the small intestine or large intestine type also from history. Psychospora कहिलेकाहीँ हुन सक्छ नेपालमा पनि, किन बढी हुन्छ क्यानाडामा, बढी हुन्छ स्पेनमा, बढी हुन्छ युकेमा, तर मान्छे अप डाउन भइरहेछ नि त, खानाबाट आउने हो, त्यहाँ खायो, प्लेनबाट मान्छे यहाँ आयो, यु हेभ टु थिङ्क। अनि सोचेन भने डायग्नोसिसै गर्न सक्दैन। अनि स्टुलमा मात्रै स्पेशल पैथोलोजिस्टले केयरफुल भयो भने मात्रै गर्न सक्छ। वाइ साइकोस्पोरा डायरिया इज इम्पोर्टेन्ट टु डायग्नोस। यो अरू टिन्डाजो सिप्रोले ठिक हुँदैन। स्पेशल ड्रग इज द ट्राइमेथोप्रिम सल्फा ड्रग, बैक्ट्रिम, सेप्ट्रम, जुन यस्तो हुन्थ्यो नि पहिलेको, that drug is necessary for this treatment. So if you diagnose, यतिकै त गेस्टले दिन सक्दैन नि त। So diagnosis is very important. Stool test, stool cultures are very important. अब डिफरेन्ट टाइपको माल अब्जर्प्सनको त छुट्टै पनि क्लास हुन्छ, बट लिटिल बिट एनिमियाहरू हुन सक्छ माल अब्जर्प्सनमा। क्रोनिक डायरिया हो नि त, क्रोनिक डायरियामा धेरै दिनसम्म भयो, डायरिया भइरहेछ, विकनेस भइरहेछ, लेथार्जी भइरहेछ, सीबीसी काउन्ट गर्यो, हेमोग्लोबिन डाउन छ, फोलिक एसिड, भिटामिन, त्यो माल अब्जर्प्सनको फिचरमा जान्छ। पेनक्रियाजले हुन सक्छ, त्यो जेजुनम, आइलियममा, सिलियक डिजिज, ट्रोपिकल स्प्रू, जिआरडियासिस, अरू माल अब्जर्प्सनको कजबाट हुन सक्छ। सो यु हेभ टु बी भेरी केयरफुल। सर्ट बावल सिन्ड्रोम अलिकति यो टपिक बुझिराख्ने के, अब सबै कुरा याद गर्न पनि त पोसिबल हुँदैन। सर्ट बावल सिन्ड्रोम इज साइज कम भइसक्यो, जेजुनम र आइलियमको बावल सिन्ड्रोम साइज कम भयो। किन? अपरेसनबाट ट्रमा भयो, केही भयो, जान बचाउनलाई मेजर पार्ट निकाल्नु पर्यो, वा क्रोन्स भइरहेछ पटक पटक, त्यो पार्ट रिजेक्ट गर्नु पर्यो, त्यस्तो भएपछि साइज कम भएर आउँछ। अनि कम भयो भने द्याट, त्यसको ट्रिटमेन्ट भेरी डिफिकल्ट, किनभने इन्टेस्टाइनको ट्रान्सप्लान्ट गर्नु पर्यो नि त। क्रोनिक डायरिया छ, इन्टेस्टाइन कम भयो भने इन्टेस्टाइन ट्रान्सप्लान्ट पनि हुन्छ कुनै कुनै कन्ट्रीमा, कुनै कुनै सेन्टरमा, जस्तो हार्टको ट्रान्सप्लान्ट हुन्छ। ब्रेन ट्रान्सप्लान्ट मात्रै पोसिबल छैन अहिलेसम्म, रेटनाको छँदैछ, कर्नियाको छँदैछ होइन। अब तपाईँको हार्टको ट्रान्सप्लान्ट पोसिबल भइसक्यो होइन, लङ ट्रान्सप्लान्ट पोसिबल भइसक्यो, लिभर किडनीको छँदैछ, मेनी ट्रान्सप्लान्ट। सो इन्टेस्टाइन ट्रान्सप्लान्ट, तर त्यो त पोसिबल हुँदैन नि त्यति। कोही अब यङ एजमा छ, भेरी एफोर्डिङ पिपुल, त्यहीँनिर गएर गरायो भने फ्यु केसेस इट मे बी, तर सर्ट बावल सिन्ड्रोम त पुवर कन्ट्रीमा पुवर मान्छेलाई पनि होला नि। देन यु हेभ टु लर्न हाउ टु गिभ द फुड, प्रोटिन फ्याट भएको स्वालो गरियो, थोरै इन्टेस्टाइनमा अब्जर्भ भइहाल्ला, त्यो न्युट्रिसन मेन्टेनेन्स गर्ने हो। केही नभए प्यारेन्टल न्युट्रिसन मेन्टेनेन्स गर्छ, डायग्नोसिस त गर्नु पर्यो नि त, माइन्डमा त हुनु पर्यो नि कि सर्ट बावल सिन्ड्रोम होला। क्यान्सर भएछ पेटमा, ओभरियन क्यान्सर छ, लिम्फ नोड क्यान्सर छ, हजकिन्स, नन हजकिन्स, अरू रेडिएसन दियो अत्यधिक, के हुन्छ? इन्ट्राइटिस, ड्यामेज भइसक्यो इन्टेस्टाइन, डायरिया हुन्छ। सो त्यसलाई त त्यही अनुसार चाहिँ सपोर्टिभ ट्रिटमेन्ट मात्रै गर्ने हो, किनभने अब रेडिएसन त लाइफ बचाउन, त्यहाँ केमोथेरापीले पनि त्यस्तै हो। त्यसैले क्यान्सर पेसेन्टलाई रेडिएसन केमोथेरापीबाट भइरहेछ भने त्यसैले भइरहेको छ, त्यो जब हट्छ रेडिएसन र केमोथेरापी, अनि सपोर्टिभ ट्रिटमेन्टहरू दिने, स्लोली इम्प्रुभ हुन्छ। बट यु हेभ टु किप इन माइन्ड कि त्यो डायरिया भनेको रेडिएसन र केमोथेरापीको कारणबाट भएको डायरिया हो के, त्यो अनुसार चाहिँ यु हेभ टु किप इन माइन्ड इन डेप्थ वाट आर द फिगर्स। अल्कोहलले त जे पनि ड्यामेज गर्ने हो, ब्रेनदेखि लिएर अल दिस इन्टेस्टाइन, पेन्क्रियाटाइटिस गरेर, माल अब्जर्प्सन गरेर, देयर मेनी वेज अल्कोहल क्यान कज, तर त्यसको ट्रिटमेन्ट गर्ने हो। जुन किसिमको ड्यामेज छ त्यो अनुसार यु हेभ टु ट्रिट। एस्टिमिया, एस्टिमिक बावल डिजिज, एस्टिमिक बावल डिजिजले पनि डायरिया होला। वाट इज एस्टिमिक बावल डिजिज? एस्टिमिया त एज एजिङ 65, 70, 75, 80 प्लसमा गएपछि आर्ट्रीहरूको भित्र एथेरोस्क्लेरोसिस प्रोसेस नि, ब्रेनको भयो भने के गर्छ? स्ट्रोक प्यारालाइसिस, हार्टको भयो भने के गर्छ? हार्ट एट्याक होइन। त्यो हिसाबले इन्टेस्टाइनमा मेजेन्ट्री आर्ट्रीहरू पनि अब एथेरोस्क्लेरोसिस इस्टिमिक भयो त के हुन्छ त? इस्टिमिक कोलाइटिस हुन्छ, मोस्टली कोलनमा, आइलियम जेजुनममा होइन, स्टोमक इसोफेगसमा होइन, मोस्टली कोलन, त्यो पनि स्प्लिनको एरियाको फ्लेक्चर एरियामा बहुत सेन्सिटिभ ससेप्टेबल छ। अनि पेट दुख्यो, ब्लडी स्टुल, ब्लडी डायरिया, त्यो छ भने त त्यही गर्नु पर्यो, सिटी गर्नु पर्यो, डायग्नोसिस गर्नु पर्यो, एन्जियोग्राम गर्नु पर्यो, सिटी एन्जियोग्राम, त्यो पार्ट त सर्जरीबाट हटाउनु पर्छ। यो सी डायरिया भयो सर्जरी, कुनलाई? सबैलाई होइन नि त। एक्युट डायरिया र अल्सरेटिभ कोलाइटिसको डायरिया केही गरेर ठिक हुँदैन, 10-20 चोटि भइरहेछ, मान्छे मर्ने, सर्जरी। इन्टरसेप्सन, कोलन माथि कोलन ओभर भएर डायरिया हुने, त्यो डायरिया केहीले ठिक हुँदैन, सिटी गर्यो, डायग्नोसिस गर्यो, सर्जरी। अल्सरेटिभ कोलाइटिसको
सर्जरी यु सी त्यसैले केही कन्डिसन यस्तो छ कि डायरिया विदाउट सर्जरी त्यो डायरिया ठिकै हुँदैन बट यु हेभ टु मेक द डायग्नोसिस नि फर्स्ट द्याट इज मोस्ट इम्पोर्टेन्ट सो दिस इज द मेन कजेस अफ डायरिया हैन अब त्यसपछि धेरै भाष छ अब धेरै खोज्नुभयो भने त देयर आर मेनी कजेस तर यतिमा इफ यु कन्सन्ट्रेट most of the things you will be picking up. So what you will do is stool tests. There diarrhea to just you oral dehydration you give and they improve. So you do nothing. Simple cases, right? Oral dehydration. Serious one IV fluids. Problem seven then you do the stool tests. Right? Post kati aaya culture garne Shigella salmonella haru testo ke stool culture. Stool test bate I told you ke huncha साइक्लोस्पोरा जस्तो डायग्नोसिस त्यहाँबाट मात्रै हुन सक्छ काउन्ट गर्ने ल्युकोसाइटोसिसहरु छ कि छैन हैन कतिको सिभिरिटी छ कहिले काहीँ डायरियामा अब भित्र अब सिभिरिटीमा त त्यो काउन्टबाट त थाहा हुने हो एन्ड देन यु क्यान गिभ अकॉर्डिंगली द एन्टिबायोटिक्स नि हैन त काउन्ट सिभिसी हिमोग्लोबिन क्रोनिक डायरियामा हैन आइरन कम हैन उछ के छ सो यु हेभ टु लाइक दैट अनदर थिङ यु विल व्हाट डु सिलियक डिजिजहरु भयो भने सस्पिसन भयो भने इन्जाइम्स ग्लुटामिनेज ट्रान्सग्लुटामिलेज इन्जाइम्सहरु क्रोन्स डिजिज अल्सरेटिभ कोलाइटिस को लागि स्टुलमा क्यालप्रोटेक्टिन त्यहाँबाट पनि थाहा हुन्छ कोलोनोस्कोपी गर्यो भने क्रोन्स डिजिज अल्सरेटिभ कोलाइटिसको थाहा हुन्छ कोलोनोस्कोपीमा इन्डोस्कोपी गर्दाखेरि भित्र ड्युटेनममा गएर बायोप्सी लियो भने सिलियक डिजिज ट्रोपिकल स्प्रू मालर जस्तोको थाहा हुन्छ ओके हाइड्रोजन ब्रेथ टेस्ट ल्याक्टोलोज इन्टोलरेन्स छ भने त्यो हाइड्रोजन ब्रेथ टेस्टबाट हामीले थाहा पाउन सक्छ सो यु हेभ डायग्नोज दिस वे हिस्ट्रीबाट कहिले भयो के भयो कति पुरानो हो फिजिकल एक्जामिनेसन टिबी ग्ल्यान्ड्स सब हेर्ने डिहाइड्रेसनको साइन हेर्ने कुन डिजिजको छ अल्सरेटिभ कोलाइटिस कुन डिजिजमा के हुन्छ स्किनहरुमा पनि फाइन्डिङ आउँछ स्प्लिनोमेगाली हेपाटोमेगालीहरु होला हैन एन्डोस्कोपी कोलोनोस्कोपी सीटी स्क्यान एब्डोमेनको थाहा पाउनलाई so you have to go and diagnose things in detail after diagnosis most of the treatment will be the jivanjal oral rehydration severe भयो भने IV fluids chronic को diagnosis acute मा zinc supplements हरु दिने थाहै छ पोटेशियम हरु अप डाउन भयो भने you have to supply you know that already antibiotics different types you have to give bile को भयो भने cholestyramine as I already told you हैन नोजिया भोमिटिङ कतिको छ फिभरहरु एब्डोमिनल पेन डिहाइड्रेसन एन्टिबायोटिकमा मेनी गुड एन्टिबायोटिक्स आर अवेलेबल नाउ सिफेक्जिम सिफ्ट्राक्जोन एफोटैक्सिम इराइथ्रोमाइसिन मेट्रोनिडाजोल टेट्रासाइक्लिन रिफाक्सामिनहरु इरिटेबल बावल सिन्ड्रोममा पनि डायरिया हुन्छ त्यो डायरियाले डेन्जर त छैन तर आईबीएस को डायरिया अरु कसैले ठीक हुँदैन त्यो आईबीएस कै ट्रिटमेन्ट गर्नुपर्छ प्रोबायोटिक्सहरु व्हाट इज प्रोबायोटिक्स जस्तो हामी दही खान्छ त्यसमा ब्याक्टेरिया हो त्यो इन्टेस्टाइनमा हजारौं लाखौं लाख करोडौं ब्याक्टेरिया छ मेनी ब्याक्टेरियाज आर हेल्पफुल ब्याक्टेरिया ओके दे आर हेल्पफुल ब्याक्टेरिया त्यसैको कम्बिनेसनहरु बनाएर हामी वी गिभ द प्रोबायोटिक्स टु हेल्प त्यस्तो पनि गर्नुपर्छ स्टुडेन्टलाई टेट्रासाइक्लिन फर द ट्रोपिकल स्प्रूहरुमा महिना दिनुपर्छ हामीले है टेट्रासाइक्लिन अनि अस्मोटिक डायरियालाई ट्रिट द कज सेक्रेटरी डायरिया लार्ज भोल्युम स्मल भोल्युम को अलवेज बी केयरफुल फूड हिस्ट्री लिने कहिले काहीँ डायरी प्रोडक्ट्स एग मीटबाट हुन्छ त्योबाट भएको भने बी केयरफुल नेक्स्ट टाइम हैन फिजिकल एक्जामिनेसन इन जनरल एउटा सर्ट यसो गर्ने अनि इन्टरसिसेप्सनहरुको लागि त सर्जरी नै हो फूड एलर्जीहरु हुनु छ एग एलर्जी त्यो फेरि खुवाउनु भएन नि त सो दैट यु हैव टु बी केयरफुल एन्ड रिहाइड्रेसन पछि सर्जरी के को लागि इन्टरसिसेप्सन भयो भने डायग्नोसिस सीटीबाट गरेर सर्जरी अनि रिहाइड्रेसन मोस्टली ओरल रिहाइड्रेसन ले भइहाल्छ सिभियर छ भने आईवी फ्लुइड्स दिने सो ओभरअल एन्टासिड्सहरु कहिले काहीँ म्याग्नेशियम हाई भएको एन्टासिडहरु भयो भने त्यसबाट डायरिया हुन्छ यु हेभ टु स्टप दैट सो बेसिकली डायरिया आउँदाखेरि यो कुन टाइपको फिभर टक्सिसिटी छ भाइरल टाइपको ब्याक्टेरियल टाइपको हैन यो इन्टेस्टाइनको भने अब यो स्नोफिलिक इन्टराइटिसहरु हुन्छ कुनै खानाबाट इन्टेस्टाइनमा त्यहाँबाट डायरिया हुन सक्छ है एलर्जीबाट हुन्छ फूड एलर्जी ल्याक्टोज इन्टोलरेन्स भयो भने हुन सक्छ पेनक्रियाजको प्रब्लम थिंक अफ द अर्गन हैन ट्युबरक्लोसिस एक्स्ट्रा इन्टेस्टाइनल थाइराइडबाट हुन सक्छ तर मोस्ट अफ द डायरिया विल बी इन द इन्टेस्टाइन अर्गन कि त अब बाइल फ्लो को सर्जरी को हिस्ट्री छ भने बाइल फ्लो वाला होला कि
थिंक अफ द पेन्क्रियाज स्टमकबाट त्यति जाँदैन इन्ट्रोप्याथी भएर कहिलेकाहीँ होला रेयर एसिड हाई सिक्रेसन्स भयो भने जोलिङ्गर एलिसन सिन्ड्रोमहरु भयो अत्यधिक एसिड सिक्रेसन भयो भने त्यसले डाइजेस्टै हुन दिँदैन फुडलाई lot of acid will go and diarrhea will rare. So most diarrhea is the duodenum सम्म हुन सक्छ duodenum मा giardia हुन्छ malabsorption हुन सक्छ so duodenum you can think but mostly think of the jejunum ileum means the small intestine infections हरु पनि त्यसैको हो mostly हैन disease पनि malabsorption tropical screw हरु पनि small intestine को diagnosis history physical examination stool test बाहेक endoscopy बाट D2 बायोप्सी गर्ने कहिलेकाहीँ इन्टेरोस्कोपी जेजुनम आइलियम त इन्डोस्कोपीले हेर्न सक्दैन त्यो भित्र गएर त्यहाँ लिजन्सहरु होला क्रोन्सको ट्युबरक्लोसिसको इन्टेरोस्कोपी बेलुनबाट सपोर्ट गरेर स्पाइरल इन्टेरोस्कोपीहरु आएछ वी क्यान सी होल अफ द जेजुनम रेयर केस क्रोनिक केसलाई भन्दैछु के सबैलाई यो हुने अनि जेजुनमको कोलनको लागि कोलोनोस्कोपी अब त्यसको भित्र एब्डोमिनल सिम्पटम्स छ भने त्यसको लागि सीटी स्क्यान रेयरली बट नट मोस्टली नट डायरियामा त्यति पर्दैन तर क्रोनिक टीबीसी यताउता के हो भने वेट लसहरु भइरहेछ भने गर्ने अब रेडिएसन इन्ट्राइटिस केमोथेरापीहरुको छ भने त्यो कन्भिन्स गर्ने यसैले भइरहेछ तपाईले सपोर्टिभ ट्रिटमेन्टहरु दिने हैन इरिटेबल बाउल सिन्ड्रोम केही भटाएन भने इरिटेबल बाउल सिन्ड्रोमको डायग्नोसिस यसको छुट्टै क्लास छ यसको धेरै डिस्कसन हुन्छ यो ब्रेन गटको बीचमा डिसहार्मोनी भएर स्मल इन्टेस्टाइन देखि लिएर सबै कोलन को मसल मुभमेन्टहरु मोस्टली डिस्टर्ब अनि त्यसले गर्दाखेरि पेन पनि हुने डायरिया पनि हुने कहिले कन्स्टिपेसन हुने तर स्टुल पास भएपछि यो पेन रिलिफ हुँदो रहेछ के इरिटेबल बाउल सिन्ड्रोमको केही मेडिसिनहरु पनि छ प्रोबायोटिक रिफाक्सामिनहरु तर त्यो आइबीएस पनि माइन्डमा राख्ने एल्डरली मान्छेहरु केही छैन हेल्थ ठिकै छ वेट लसहरु धेरै छैन र सिम्पटम बढी छ भने थिंक अफ द इरिटेबल बाउल सिन्ड्रोम साइकोसोमेटिक डिजीज अरु केही छैन अलिकति पल्स रेट फास्ट छ अनि थाइराइडको पनि सोच्नु हाइपरथाइरोइडिज्म त्यसको डायग्नोसिस भयो भने इजी टु ट्रिट क्रोनिक भइरहेछ ट्रोपिकल कन्ट्रीमा गयो ट्रोपिकल कन्ट्री हाम्रो यो विदेशबाट आए भयो ट्रोपिकल डायरियाको पनि सोच्नु रेयर कन्डिसन आई टोल्ड यु साइक्लोस्पोराहरुको स्टुल टेस्ट गर्यो भने त्यसको ट्रिटमेन्ट छुट्टै छ नि त ट्राइमेथोप्रिन सल्फा त्यसरी गर्नु सो थिंक अफ पुट इन द डिफरेन्ट क्याटेगोरी पीडियाट्रिक्समा तपाईहरु भोलि जान्छ सम अफ यु विल बिकम पीडियाट्रिशियन थिंक मोस्टली अफ द भाइरल इन्फेक्सन्सहरु हैन त्यो त एक्युट भयो नि अस्तिसम्म ठिकै थियो नि त फुड पोइजनिङहरु थिंक लाइक दैट एल्डरली वेट लसहरु भइरहेछ भने थिंक अफ द ट्युबरक्लोसिस लङ टर्म छ भने थिंक अफ द सिलियक डिजीज नन सिलियक व्हीट एलर्जी थिंक अफ द ट्रोपिकल स्प्रू जेजुनम आइलियम डिजीजहरु हैन त्यस्तो छ भने अनि धेरै दिनदेखि छ प्रब्लम भइरहेछ खास वेट लस पनि थिंक अफ द इरिटेबल बाउल सिन्ड्रोम but you have to treat like that. So first thing is mind ma differential diagnosis medicine ma is the most important. What is differential diagnosis? Means you have to have in mind what are the possibility of the causes, which causes conditions, infections to inflammations to autoimmune disease to allergic disease to malignancy to psychosomatic disease to the thyroid disease, what are the various possibility or radiation or this, what can cause it, so that you have to think in mind. So that way you get some idea. Sumit is joining now. Some doctors are joining now. Okay, so you are saved up to 70, that's all right. Okay, Sachin, can you put your video on, Sachin? Sachin is not here. Kamna, can you put your video on? Sir. Yes, Sachin, yes, put your video on. I cannot see you. Yes, sir. Oh, yes, okay, yeah. So, you got some idea about the diarrhea? Yes, sir. Yeah, you see, it's a differential diagnosis. तपाईहरुको तर आज 70 भन्दा बढी गएन किन साथीहरु तपाईको दशैं लाग्यो दशैं लाग्यो होला ठीक छ not bad. You people pass on the message to your friends. Have this, try to just have a differential diagnosis. केही त कन्सेप्ट बन्यो नि हैन इन्फेक्सन देखि लिएर अनि मालअब्जर्प्सन organ के होला भनेर यो जेनरलको लागि मात्रै हो किनभने अब एभ्री
यो डायरियाको जति कज छ जस्तो इन्फ्लामेटरी बाउल डिजिज भयो हैन, अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज, माइक्रोस्कोपिक क्राइटेरिया छुट्टै क्लासहरु हुन्छ। सिलियक डिजिज भयो छुट्टै क्लास हुन्छ, ट्रोपिकल स्प्रो छुट्टै क्लास हुन्छ, दे आर इन गोज इन डेप्थ। पेनक्रियाजको भयो छुट्टै हुन्छ। So today's message was mostly to give you some idea about the diarrhea. तर डायरिया भन्दाखेरि अब you have to understand कि यो सेफ पनि छैन, there is mortality, राम्रो ट्रिटमेन्ट भएन भने डेथ इज पोसिबल है त। ओके, अब सेल्फ स्टडी कुन किताब पढ्छ तपाईहरु मोस्टली? डेभिडसन हो? Yes, sir. ठीक छ, ओके ओके, थ्यांक यू। Thank you, sir. ओके, Bye-bye, थ्यांक sir. यू सो मच। बाय बाय, थ्यांक यू।